उत्पत्तिको किताब 2 अध्यायको 18 पददेखि यसो लेखेको छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लै रहन असल छैन, म त्यसको निमित्त त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यता हेर्नुहोस् त एकपल्ट सबैजनाले दुलाहा र दुलहीतिर जोडी सुहाएको छ कि छैन भन्नुहोस् त हौ, अझै जोडले हेर्नुहोस् त। परमेश्वरलाई पर्खेर बस्यो भन्दा नि जोडी पनि सुहाउने आउँछ क्या। हालेलुया। मलाई यो शब्द साह्रै मन पर्यो के, सुहाउने, दामी। परमेश्वरले भन्नुभयो मान्छे एक्लै रहनु असल छैन। तपाईलाई थाहा छ परमेश्वरले मान्छेलाई एक्लै बस्नुको लागि बनाउनु भएको होइन। त्यही भएर मान्छे घरमा बस्छ, परिवारमा बस्छ, समाजमा बस्छ। कोही पनि मान्छे पैसा कमाएर जङ्गलको बिचमा गएर 3 तले बिल्डिङ बनाएर बस्दैन है। किनकि मान्छे एक्लै बस्नुको लागि परमेश्वरले बनाउनु भएको प्राणी नै होइन। मान्छे एक्लै बस्न सक्दैन। तर यो कन्टेक्स्ट चाहिँ पति र पत्नीको कुरा गरेको। हालेलुया। निमा मेरो गाउँमै हुर्किएको। निमा र हामी एकअर्कालाई चिन्छौँ। निमाको जब विवाह भयो निरुसँग, अनि निमाको पनि अनुहारमा बेग्लै चमकहरू आइरहेको। हालेलुया। खुसी। अहिले किरण माथि सायद सघाउँदै होला। अनि रेबिकाले फोन गर्ने बित्तिकै हेलो के छ मेरो बुढी भन्छ। अनि म चाहिँ अनि मेरो बुढी त भन्नु पर्दैन होला त हौ भन्छु। मजा लाग्छ पास्टर बुवा भन्छ। हालेलुया। होइन मैले पनि आफूलाई विवाह गरेपछि अलिकति धेरै नै राम्रो महसुस गरेको छु। तपाईँलाई थाहा छ म छोरा मान्छे भएर छोरा मान्छेको कुरा बोल्दैछु। विवाह गरेपछि नि ऊ सही बाटोमा हिँड्नु पनि सुरु गर्छ। किनकि उसको एउटा पारिवारिक जिम्मेवारी आउँछ। उसलाई एउटा परिवारको एउटा बाध्यताहरू आउँछ। त्यो राम्रो कुरा हो। अनि विवाह चाहिँ वास्तवमा नि परमेश्वरको आशिषको कुरा हो। तपाईँलाई थाहा छ पहिलो विवाह कसले गरेको? आदम र हवाले नभन्नु होला, परमेश्वरले गरिदिनु भएको। तर गर्ने चाहिँ फेरि आदम र हवा नै हो। तर विवाह चाहिँ परमेश्वरले नै पहिलो विवाह गरिदिनु भएको। हालेलुया। हालेलुया। अनि विवाह बिग्रियो भने परिवार बिग्रिन्छ, परिवार बिग्रियो भने गाउँ बिग्रिन्छ, गाउँ बिग्रियो भने समाज बिग्रिन्छ, समाज बिग्रियो भने नि संसारै बिग्रिन्छ। अब यसैलाई उल्टो पारौँ त विवाह सुध्रियो भने संसारै सुध्रिन्छ। अनि पहिलो पाप पनि विवाह बिग्रेर भएको। अनि यीशु ख्रीष्ट संसारमा आउँदाखेरि पनि उहाँले पहिलो आश्चर्य कर्म विवाहमै गरिदिनु भयो। अनि मलाई विश्वास छ प्रवेश र कविताको विवाहले परिवारलाई, गाउँलाई, समाजलाई, संसारलाई पनि मिठो पार्नेछ, राम्रो पार्नेछ, असल पार्नेछ। अनि यो वैवाहिक जोडीले परमेश्वरको महिमा गर्नेछ। फेरि सुन्नु होला, जतिको विवाह भएको छैन ध्यान दिएर सुन्नु होला। एक दिन त विवाह गर्नुहुन्छ। जतिको विवाह भइसकेको छ अझै ध्यान दिएर सुन्नु होला। तपाईँलाई झन् धेरै आजको वचन खाँचो छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मान्छे एक्लै रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब यहाँ त हेर्नुहोस् है, श्रीमान चाहिँ श्रीमतीको हुन्छ, श्रीमती चाहिँ श्रीमानको हुन्छ। त्यसो भने परमेश्वरले नि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ नि बलियो भएको चाहना गर्नुहुन्छ। तर शैतानले नि त्यो सम्बन्ध नि टुक्रा टुक्रा पार्नु चाहन्छ। अनि त्यसै झगडा हालिदिन्छ। तलाक त्यत्तिकै हुन्छ, डाइभोर्स त्यत्तिकै हुन्छ। परमेश्वरले नि के भन्नुभएको, जबसम्म मृत्युले अलग पार्दैन तबसम्म कसैले पनि अलग नपारोस्। अलिअलि ठाकठुक जसको पनि हुन्छ। विवाह गरेको 15 वर्ष भएपछि 20 वर्ष भएपछि कहाँ सधैँभरि आई लभ यु भनिबस्छ। ल पर्दाखेरि पो तपाईँलाई आई लभ यु भन्यो होला त। अब तपाईँलाई डेली त कहाँ आई लभ यु भन्छ त नि। ल पर्दाखेरि पो तपाईँलाई भ्यालेन्टाइन डेमा पनि रोज लिएर दियो होला, गुलाब लिएर दियो होला। अब तपाईँलाई एभ्रिडे कहाँ लिएर दिन्छ त। जसो भए पनि सकिन्छ भने चाहिँ मिलेर बसेको चाहिँ असल हो। हालेलुया। मान्छे एक्लै रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब सुन्नुहोस् है, उत्पत्तिकै पुस्तक 2 अध्यायको
20 देखि पढ्न चाहन्छु। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निमित्त तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भए। भन्नुहोस् त, करङहरू मध्येको एउटा निकाल्नु भए। को निदाएको थियो? आदम निदाएको थियो। आदमकै करङहरू मध्येको एउटा करङ निकाल्नु भयो अरे र त्यसको ठाउँमा मासु भरिदिनु भयो अरे। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड हो र मेरो मासुको मासु हो। भन्नुहोस् त, मेरो हाडको हाड हो, मेरो मासुको मासु हो। परमेश्वरले आदमको लागि करङ आदम भित्रदेखि निकालेको। मतलब अर्को शब्दमा, यसलाई अलिकति आत्मिक तवरमा परमेश्वरले हवा नि आदम भित्रबाट निकालेको। भन्नुहोस् त, परमेश्वरले हवा आदम भित्रबाट निकालेको। कोले कुरा बुझ्दै हुनुहुन्छ? श्रीमतीहरू, वचन च्यालेन्जिङ छ है। हवा चाहिँ नि आदम भित्र थियो, आदम चाहिँ हवा भित्र थिएन। यसको मतलब नि हवा जहिले पनि नि आदमकै अधीनतामा बसेको राम्रो, स्ट्रेटली। किनकि हवालाई नि परमेश्वरले नि आदम भित्रदेखि निकाल्नु भएको। अनि यो आदमले के भनेको छ? यो त मेरै हाडको हाड हो, यो त मेरै मासुको मासु हो। भन्नुहोस् त, मेरै हाडको हाड हो, मेरै मासुको मासु हो। मतलब यता हो त, तपाईँलाई बुझाइन्छु ल। परमेश्वरको अधीनतामा बसेर विवाह किन गर्नु खाँचो छ? धेरैपल्ट नि चाँदनी रातमा संसारको सिस्टम सिकेर जुम भन्न मन लागिहाल्छ, त्यसरी जाने होइन। यता हेर्नुहोस्, दुईजनामा को गोरो छ? माधव गोरो छ होइन? अब माधवको यति मासु मेरोमा टाल्यो भने मलाई सुहाउँछ? किनकि मेरो मासु होइन नि त। मान्छेले होइन, पास्टर बोल्यो कि टाटा पाटै पार्नु भयो के भन्छ, भन्दैन? कोले मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? अब हो, जानुहोस्। धेरैपल्ट नि प्रभु पाएको व्यक्तिहरूले पनि नि परमेश्वरको समयलाई नपर्खिकन परमेश्वरबाट आएको व्यक्तिसँग विवाह नगरेको कारणले नि मेरै मासुको मासु भन्न सकेको छैन। अनि एक पाटे भएर बस्छ। अनि अब मासुको मासु पनि नभएको जस्तो जतिको भइसक्यो, अब राख्नुहोस् है। त्यसलाई चाहिँ अब प्रार्थना गरेर मासु नै पार्नु पर्यो। जतिको भइसक्यो है, मिलेर बस्नुहोस् प्रभुको अनुग्रह मागेर। त जतिको भएको छैन नि, प्रभु यसो कविता जस्तै मेरै मासुको मासु, मेरै हाडको हाड। प्रभुले के भन्छ कवितालाई? यहाँ त होइन, घरमा भन्छ कविता, तिमी मेरै मासुको मासु, तिमी मेरै हाडको हाड। कविताले पनि के भन्छ? प्रभु, म तपाईँकै मासु, म तपाईँको हाड। अब एउटा कुरा प्रवेशलाई पनि च्यालेन्जिङ छ। अब कविता चाहिँ प्रवेशकै मासु हो भने कसैले आफ्नो मासुलाई काट्छ त? कसैले आफ्नो हड्डीमा दाउरा हान्छ? त्यसो भने के भनेको परमेश्वरले? तिम्रै मासु हो भने तिमीलाई दुख्छ नि, उसलाई पनि दुख्छ। तिम्रो हड्डी भने उसलाई पनि दुख्छ। डोन्ट हट नगर। तिम्रो कारणले हट हुनु हुँदैन। कविता लाइफ टाइम भरि तिम्रो कारणले कविता हिल हुनुपर्छ। हालेलुया। हट भनेको चोट दिनु, हिल भनेको निको पार्नु। श्रीमानले श्रीमतीलाई चोट दिनु हुँदैन, बरु सकिन्जेल नोट दिनुपर्छ। हामी भन्नुहोस् न हौ। हालेलुया। त्यति पनि सकेन भने साथ दिनुपर्छ। आमेन। म जब पनि कुनै नयाँ ठाउँमा जान्छु, मेरो श्रीमती यहीँ छ, हाम्रो बिहा गरेको धेरै साल भइसक्यो, म उसको हात पक्रिरहेको हुन्छु। मलाई कहिले पनि लाज लाग्दैन। अब हामी एक्लै गएको हुँदैन। अब त्यो प्रोग्रामको टाइममा, सेउकाको टाइममा यसो घुम्नु जाने त हो। अनि मेरो
वरि पछाडि धेरै विश्वासीहरू भए तापनि म हात समातिदिन्छु। कतिले भन्छ होला ए पास्टर बाबुले कस्तो लाजै मर्दो भन्छ होला। आफ्नो श्रीमतीको हात समात्नु लजारो हुन्छ? मैले उसको हात समात्नुलाई म कम्ता पापड बेलेको छु। पहिला यतै छेडेको गाजर लाएको, चुच पेन लाएको, गाजर धेरै खाएर आँखा पनि कालो कालो भएको, भकभकेर बोल्ने, अनि कम्ता पापड पेलेको छु उसलाई मैले। स्कुलमा गई कलेजमा गई गेटमा पर्खी पो लगाएको त। छिटो होइन नत्र म त चिप्लिन्छु होला भनेर। अनि ल पर्दाखेरि चाहिँ त्यति साह्रो पापड बेल्नु, अनि अहिले चाहिँ हात पकाउनु के को शरम हौ? हालेलुया। अनि आफ्नो श्रीमतीको हात समात्नु के को शरम? प्रवेशले पनि मनमा नै भन्दैछ बाबुले ठिकै कुरा गर्नुभयो, अब म तिम्रो हात जीवनभरि छोड्ने छुइन। आमेन। अनि एउटा गीतै छ त भने केले चल्ने होला जीवन गाडी भने कि छैन? भरपर्दो के छ यहाँ नसुन र छाँदे तिमी मेरो हात समाऊ। म रोमान्टिक भए त हो। ठिक छ, गरे चल्छ। हालेलुया। होइन यस्तो छ क्या, हाम्रो समस्या के छ भने नि, हाम्रो समस्या हामी ल पर्दाखेरि विवाह गर्ने बेलामा चाहिँ रोमान्टिक हुन्छ नि त। अनि विवाह गर्दै गएपछि बोरिङ हुन्छ क्या। त्यस्तो हुनु हुँदैन। जति विवाह बुढो हुन्छ नि उति रोमान्टिक हुनुपर्छ। हालेलुया, हालेलुया। यीशु प्रभुले त्यो कान्दानगरको विवाहमा 5 दिनलाई दाखमत चेन्ज गर्नु भएन? किन चेन्ज गरेको? के हो दाखमत गर्छ? के हो दाखमत? चाहिँ यहुदीहरूको लागि नै एउटा सेलिब्रेसन हो, एउटा उत्सव मनाउने कुरा हो, एउटा इन्जोयको कुरा हो, एउटा खुसीको कुरा हो, एउटा रमाइलोको कुरा हो। परमेश्वर चाहना गर्नुहुन्छ तपाईँको विवाह जति बुढो हुन्छ नि उति नै खुसी होस्। मरियमलाई हेर्ने बित्तिकै ज्वाइँले के हो ब्युटिफुल, मरियमले पनि आमा के हो तपाईँ त हिरो छ त। हालेलुया, आमेन भन्नुहोस् न हौ। हालेलुया। तपाईँको विवाह परमेश्वरले आशिषमा लग्दै हुनुहुन्छ। यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेका थिइन्। यसै कारण मानिसले आफ्ना आमा र बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। यो नाङ्गो चाहिँ त्यो नाङ्गो पनि होइन, तर यो नाङ्गो चाहिँ के भनेको नि, अब श्रीमान र श्रीमती विवाह गरेपछि नि श्रीमानको सबै बानी बेहोरा सबै श्रीमतीलाई थाहा हुन्छ, श्रीमतीको सबै बानी बेहोरा सबै श्रीमानलाई थाहा हुन्छ। हालेलुया। त्यही भएर तपाईँ कस्तो मानिस हो भने कुराको प्रमाण चाहिँ तपाईँको पत्नीले दिन्छ, र तपाईँ कस्तो स्त्री हो भने कुराको प्रमाण चाहिँ फेरि तपाईँको श्रीमानले दिनुपर्ने हुन्छ। त्यही भएर बाहिर जति सुकै राम्रो हुनुहोस् न, घरमा तपाईँको श्रीमानले तपाईँको गवाई ठिक दिँदैन, तपाईँको श्रीमतीले तपाईँको बारेमा ठिक गवाई दिन सकेको छैन भने नि सायद तपाईँ पनि नि विवाहमा चुकिराख्नु भएको छ। हालेलुया। नम्बर 1 मा विवाह नि नयाँ जीवनको सुरुवात हो। हालेलुया। नयाँ जीवनको सुरुवात हो। अस्तिको दिनसम्म प्रवेशको आफ्नै भिजन थियो होला, कविताको आफ्नै भिजन थियो होला, तर जब वैवाहिक सम्बन्धमा गाँसियो नि, अब कहाँ त्यसरी पाउँछ त नि? अब त एउटै हुनुपर्छ। अब त प्रवेशको भिजन, कविताको भिजन, कविताको भिजन, प्रवेशको भिजन, अब दुईटा मान्छे एउटै भइसकेको छ। अब एउटै उद्देश्य, एउटै प्रपोज, एउटै दर्शन, एउटै लक्ष्य। आमेन भन्नुहोस् त। एउटै मानिस, एउटै शरीर, एउटै लक्ष्य। विवाह नयाँ जीवनको सुरुवात हो। 2 नम्बरमा भन्छ विवाह एउटा रहस्य पनि हो। निमाले निरुलाई कहिले देखेको थियो? पहिला निरुले प्रवेशले कवितालाई पहिला कहिले देखेको थियो? पहिला नै मैले मेरो वाइफलाई देखेको थिएँ। ऊ कहाँको, म कहाँको, यो रहस्य होइन। कहाँ जन्मेको केटा, कहाँ जन्मेको केटी चिन्जान छैन।
के हो कसो केही छैन। पति पत्नी घोषणा गर्ने बित्तिकै एउटै मान्छे हुन्छ। यो रहस्य हो। हालेलुया। यो विवाह एउटा रहस्य हो। एफएसी 5:28 पढ्न चाहन्छु। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ। भन्नुहोस् त, आफ्नै पत्नीलाई प्रेम गर्नेले, आफ्नै पत्नीलाई प्रेम गर्नेले, फेरि आफ्नै पत्नीलाई, अब सुन्नुहोस् पुरुषहरू, आफ्नै पत्नीलाई प्रेम गर्नु भने फेरि हिरो पल्टेर फेरि अर्काको पत्नी खोज्नु चाहिँ मिल्दैन नि। फेरि आमेन चाहिँ नभन्नु होला। फेरि आफ्नै पत्नीलाई, धेरैजनाको आफ्नै पत्नीलाई चाहिँ डसेकै अर्काको पत्नी देख्यो भने चाहिँ अनि आफ्नै पत्नीलाई मासु खानु मन लागेको छ, वास्ता छैन, लुगा चाहिएको छ, वास्ता छैन, अनि अर्काको पत्नीलाई कान्छीको भट्टीमा गएकै सबै पैसा चाहिँ उताइ हुँदैन। यहाँ स्ट्रेटली भन्छ बाइबलले, आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ। किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। ओ माई जिजस, भन्नु त पालन पोषण, भन्नुहोस् न पालन पोषण, फेरि पालन पोषण। छोरी मान्छेहरू एकछिन नबोल्दिनुहोस् ल, छोरा मान्छे भन्नुहोस् त पालन पोषण, पालन पोषण, फेरि पालन पोषण। अब विवाहित पुरुषले मात्रै भन्नुहोस् त पालन पोषण, पालन पोषण। के बुझ्नुभयो? श्रीमानले श्रीमतीको पालन पोषण गर्नुपर्छ। हालेलुया। यो जिम्मेवारी हो, यो परमेश्वरले दिनुभएको जिम्मेवारी हो। पुरुषले स्त्रीको, श्रीमानले श्रीमतीको पालन पोषण गर्नुपर्छ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौ। यसकारण मानिसले, हेर्नुहोस् त यो वचन तपाईँलाई, यो वचन किन यति साह्रो बाइबलभरि दोहोरेको आम्मामा, फेरि त्यही वचन आयो। यसकारण मानिसले आफ्ना आमा र बुवालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ, ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा पनि बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गर, र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। भन्नुहोस् न, पतिले पत्नीलाई प्रेम गर्नु, पत्नीले पतिलाई आदर गर्नु। कविताले कहिले पनि प्रवेशको बुवाको अगाडि, प्रवेशको आमाको अगाडि, प्रवेशको भाइको अगाडि, प्रवेशको बहिनीको अगाडि, प्रवेशको आफन्तको अगाडि, प्रवेशको परिवारको अगाडि, प्रवेशको साथीको अगाडि, प्रवेशको पास्टर बाउको अगाडि कहिले पनि नकराउनु। कहिले पनि कविताले प्रवेशलाई मानिसहरूको छेउमा प्रवेशको कुरा नकाट्नु। कहिले पनि केही भन्नु छ भने छोरी राति सुत्ने बेलामा सँगै हुन्छ नि, त्यो बेलामा भन्नु। सधैँ छोरा मान्छे मात्रै सही पनि हुँदैन, छोरा मान्छेले पनि गल्ती गर्छ। सधैँ बुढा मात्रै सही पनि हुँदैन, तर पनि श्रीमतीले पनि जान्नुपर्छ कहाँ चाहिँ सम्झाउने, कहाँ चाहिँ करेक्सन गर्ने। तर धेरै श्रीमतीहरूले नि श्रीमान साथीहरूको अगाडि श्रीमानले बोल्दा बोल्दा यति त होइन त, यो पो त, अनि श्रीमानको शिर निहुरिन्छ। त्यो गर्नु राम्रो कुरा होइन। हालेलुया, आमेन, आमेन। तपाईँलाई थाहा छ, छोरी मान्छेहरूलाई बढी माया मनपर्छ, छोरा मान्छेलाई बढी आदर मनपर्छ। छोरी मान्छेलाई तपाईँले कति राम्रो देखेको भनिदिनुहोस्, छोरी मान्छेले प्रायः खुसी हुन्छ। छोरा मान्छेलाई बस तपाईँले रेस्पेक्ट दिनु पर्यो। दाजु भनिदिनुहोस् त, आफूभन्दा सानो भाइलाई भाइ मक्कै पर्छ, म त दाजु हुने यार। तर छोरी मान्छेलाई गएर दिदी भन्नुहोस् त, म त दिदी पो भने, म दिदी हो। यत्रो बुढी मान्छेले मलाई दिदी भन्यो, हो के भन्नुहोस् त, हो के भन्नुहोस् है, होइन र? परमेश्वरले सिस्टम बेग्लै हाल्नुभएको छ नि त। छोरी मान्छेलाई गएर दिदी भन्नुहोस् त, रिसाएर
म भन्दा बुढी होला दिदी अरे सानो भाइलाई गएर दाइ भन्नुहोस् त भाइ मक्खे हजुर भाइ के छ भाइ ठिक छ भाइ हेर्नुहोस् त सिस्टम बेग्लै छ क्या मतलब के हो त छोरी मान्छेलाई नि प्रेम बढी चाहिन्छ छोरा मान्छेलाई नि आदर बढी चाहिन्छ रेस्पेक्ट गर्नुहोस् तपाईँको श्रीमानलाई हालेलुया तपाईसँग हुनुहुन्छ भने जस्तो सुकै होस् जे सुकै गर्दै होला रेस्पेक्ट गरिदिनुहोस् मिठो बोलिदिनुहोस् चेन्ज चाहिएको होला परिवर्तन खाँचो होला प्रार्थना गरिदिनुहोस् हालेलुया अलिअलि रिसाउँछ नि दुःख गरेको हुन्छ बाहिर गएर दुनियाँसँग बोल्नु परेको हुन्छ कतिको भनाइ खाएको हुन्छ कहाँ दिनभरि घरमा बस्नु पाएको हुन्छ अलिअलि कराउँछ नि श्रीमानले अलिकति श्रीमानले केही गर्ला नि चुप लागेर बस्दिनुहोस् न हालेलुया फेरि मैले श्रीमानलाई फेरि एनी टाइम फेरि गाली गर्नु अधिकार दिएको होइन नि फेरि उल्टो बुझ्नु होला फेरि त्यो चाहिँ होइन तर अलिकति श्रीमानले बोल्दाखेरि पनि रेस्पेक्टफुल्ली जवाब दिनुहोस् अनि राति सम्झाउनुहोस् तपाईँले त्यो चाहिँ गल्ती गर्नुभयो है हालेलुया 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 जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर पत्नीले पनि आफ्ना पतिको आदर गरोस् अब अर्को सुन्नु होला विवाह सफल हुने एउटै मात्र चाबी भनेको चाहिँ विवाहमा परमेश्वरको उपस्थिति हुनु हो भजन सङ्ग्रह 127 को 1 मा यसो लेखेको छ परम प्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ परम प्रभुले शहरको रक्षा गर्नु भएन भने पालेहरूको रखवाली पनि व्यर्थै हुन्छ भन्नुहोस् त परम प्रभुले घर बनाउनु भएन भने परिश्रम गर्नेको परिश्रम व्यर्थै हुन्छ यो कुन घरको कुरा गरेको बाइबलले के परमेश्वर आएर के तपाईँको घरमा इट्टा गिट्टी मिस्किटी काँटे हालिदिन्छ भनेको हो त परिवारको कुरा गरेको कतिवटा परिवारमा तनाव छ कतिवटा परिवार छुट्टेको छ कतिवटा परिवारमा विवाद छ कतिवटा परिवार टुक्रा टुक्रा परेको छ किन परमेश्वर नभएर परमेश्वरले मात्रै परिवारलाई नि जोड्न सक्नुहुन्छ परमेश्वरले मात्रै परिवारलाई नि बनाउन सक्नुहुन्छ किनभने नि परिवारको सुरुवात गर्ने पनि परमेश्वर आफै हुनुहुन्छ हालेलुया हालेलुया एउटा आदम थियो परमेश्वरले हवा दिनुभयो कैन दिनुभयो हाबिल दिनुभयो परिवार सुरु भयो परिवारको सुरुवात गर्ने परमेश्वरै हुनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ यदि तिमीहरूको परिवारमा मलाई स्थान दियो भने तिमीहरूको परिवारलाई म परिवार बनाइदिनेछु हालेलुया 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 अब हामी वचनको अन्तिम खण्डमा छौँ अब यो वचन सबैको लागि हो अलिकति मलाई भन्नु अप्ठ्यारो छ र सबैको लागि हो विवाहमा नि के खायो विवाहमा को आयो विवाहमा कसरी गर्यो विवाहमा कति खर्च गर्यो विवाहमा कुन तरिकाले गर्यो भन्ने कुराले नि एकछिन चाहिँ फरक पार्छ तर अन्तिममा चाहिँ नि विवाह चाहिँ टिक्यो कि टिकेन त्यसले मात्र फरक पर्छ तपाईँ थाहा छ बलिउडको ठुलो ठुलो सेलिब्रिटिजहरूको विवाहमा नि कस्तो कस्तो मान्छे आएको हुन्छ तर पनि 2-4 सालमा सुनिन्छ डाइभोर्स भएछ मुकेश अम्बानीको विवाहमा को बोलायो उसले बाप रे बाप जस्टिन बिबर बोलायो रिहाना पनि आएको थियो रिहाना आएको थियो ठुलो ठुलो मान्छेहरू बोलायो तर याद गर्नु होला मान्छे नबोलाउनु भनेको होइन तर यो चाहिँ भनेको यो सबै कुराहरूले चाहिँ नि 1 वर्ष 2 वर्ष 3 महिना चाहिँ मान्छेले कुरा गर्छ ओहो फल्नाको बिहामा त हिरो हिरोइनी आएछ ओहो फल्नाको बिहामा त बिजनेसम्यान आएछ ओहो फल्नाको बिहामा त यो आएछ ओहो फल्नाको बिहामा त यति भएछ यो चाहिँ मान्छेले नि बढी से बढी 1 साल 2 साल 3 साल कुरा गर्छ तर जब तपाईँको विवाह अन्तिमसम्म टिकिरहन्छ नि यो कुरा चाहिँ मान्छेले पनि नि अन्तिम समय गर्छ हालेलुया ओ हेर त फल्नाको बिहा त कस्तो राम्रो भएछ फल्नाको बिहा त कस्तो
राम्रो भएछ। हालेलुया, हालेलुया। त्यसो हो भने विवाहमा के कुराले फरक पर्छ? विवाहमा एउटै कुराले फरक पर्छ कि त्यो विवाहमा चाहिँ परमेश्वरको उपस्थिति छ कि छैन। अनि त्यो विवाहमा बानिएको जोडीमा मैले विश्वासीको कुरा गर्दैछु है, त्यो वैवाहिक सम्बन्धमा बाँधिएको जोडीमा चाहिँ दुलहामा पनि दुलहीमा पनि परमेश्वरको भय छ कि छैन? परमेश्वरको डर छ कि छैन? परमेश्वरको माया छ कि छैन? परमेश्वरको आदर छ कि छैन? परमेश्वरको प्रेम छ कि छैन? र परमेश्वरको वचन दुलहामा पनि दुलहीमा पनि प्रशस्तसँग छ कि छैन? तर हामी गवाही दिन्छौँ, हामी गवाही छौँ, किनकि हाम्रै अगाडि हुर्किएको दुलहा हाम्रो माझमा हुनुहुन्छ र हाम्रै अगाडि हुर्किनु भएको दुलही हाम्रो माझमा हुनुहुन्छ। दुवैजनामा परमेश्वरको भय भएको हामीले थाहा गर्दछौँ। दुवैजनामा परमेश्वरको आत्मा भएको हामीले भलो गर्दछौँ, हामीले थाहा गर्दछौँ। दुवैजना परमेश्वरको डर मान्ने, दुवैजना परमेश्वरको भय मान्ने अनि दुवैजना परमेश्वरलाई औधी प्रेम गर्ने व्यक्तिहरू भएको हामीलाई थाहा छ, हामी थाहा गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। र हामी विश्वास गर्दछौँ परमेश्वरले यो नव जोडीलाई, नव दाम्पत्य सम्बन्धलाई अन्तिमसम्म स्थिर पार्नुहुनेछ, आशिष दिनुहुनेछ, प्रगतितिर लग्नुहुनेछ। हालेलुया।